दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी, स्वागत छ यहाँलाई। धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही 26 गते विश्वासको मत लिनुपर्नेछ, तर यही बीचमा चाहिँ उहाँले अब विश्वासको मत लिन सक्ने त्यो सम्भावना देखिँदैन, बरु यता नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गर्यो भन्ने समाचार सार्वजनिक भएको छ। तपाईँलाई के लाग्छ, प्रचण्डले विश्वासको मत लिन सक्नु होला या नसक्नु होला? होइन, अब अमेरिकन नै लागेको छन्, अमेरिकन एम्बेसेडर नै लागेको छ, सिआइए नै लागेको छ भने त उनीहरूले जे पनि गर्न सक्छन्। नेपाली काङ्ग्रेस अहिले चाहिँ पहिले चाहिँ नेपाली काङ्ग्रेस दिल्लीको इसारामा काम गर्थ्यो, अहिले नेपाली काङ्ग्रेस गिरिजा प्रसादको अवसानपछि नेपाली काङ्ग्रेस शेरबहादुरको हातमा गएपछि पुरै अमेरिकनहरूको इसारामा काम गरिरहेको छ। त्यस हुनाले यो प्रचण्डलाई अप्ठ्यारै पार्न खोजिया हो, र प्रचण्डले जुन न्युरेम्बर्ग ट्रायलबाट बच्नका लागि राजासँग पनि झुक्ने, साँठगाँठ गर्ने, सबैलाई मिलाएर लाने, र जसरी चाहिँ नि अब शेरबहादुरले धोका दिएको बदला पनि लिने जुन प्रचण्डको प्लान थियो, त्यो प्लान वास्तवमा गएर ठोकियो वासिङटनमा। वासिङटनले चाहिँ नि यसमा धेरै ठुलो खेल खेलेको छ, किन भन्दाखेरि नेपालमा तपाईँलाई थाहा छ अहिले चाहिँ सैनिक भिडन्तको तयारीमा शक्ति राष्ट्रहरू चारैतिरबाट नेपाललाई घेरिरहेका छन्। भनेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने दिन नजिकिँदै गर्दा जुन प्रकारका समाचारहरू सार्वजनिक भइरहेका छन्, जस्तो लिङ्गदेनलाई प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको भन्ने जस्ता समाचारहरू, त्यो यहीको कारणले मात्रै ती तयारीहरू भइरहेका होइनन्? त्यसो भए होइन, त्यो सरकार बनेको पनि यहाँको कारणले होइन, सबै कुराहरू त दिल्लीको 12 बजेपछि र अझ 47 सालपछि नै विदेशीहरूको चर्खेल सुरु भएको, र 64 सालपछि त उनीहरू नै मालिक हुन्, उनीहरूले नै निर्णय गर्छन्, यिनीहरू त सबै निमित्त नायकहरू हुन्। अहिले अहिले बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार यहाँको कारणले मात्रै होइन? त्यसो भए यहाँको कारणले होइन, यसमा धेरै ठुलो अन्तर्राष्ट्रिय शक्तिहरूको गठजोडले गर्दाखेरि नै कहिल्यै चाहिँ अरू आफ्ना अन्य कम्युनिस्टहरूलाई मासेर आफू मात्रै एक छत्र मै हुँ बादशाह भन्ने केपी ओलीले जब मान्नु भनेको त आश्चर्य मानेका थिए नि मान्छेहरूले। केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री नदिएर नै पहिले उनीहरूको त्यो द्वितीयाई स्तरको थाई एकदम सरकार कहिल्यै नपछारिने भनेर सोचिएको सरकार पहिले ढलेको थियो नि, त्यो सम्पूर्ण अस्थिरता, राजनीतिक अस्थिरता केपी ओलीले प्रचण्डहरूलाई माधव नेपालहरूलाई सिद्ध्याउनेमै खर्च गरेका हुन्, र उनलाई चाहिँ त्यति बेला विदेशी शक्तिहरूको पनि साथ थियो, र उनले चाहिँ जहिले पनि आफ्ना दौतेरीहरूलाई अरू सोकर्ड जति पनि अरू कम्युनिस्टहरू छन् तिनीहरूलाई चाहिँ उनले समाप्त गर्ने दिशातिर उनी लागिरहेका थिए। अब अहिले चाहिँ उनी फर्किनुको अर्थ के हो भने धेरै ठुलो दबाब अथवा धेरै ठुलो कुनै शक्तिले खर्चै गरेर उनलाई ढालेको देखिन्छ। अहिले पुष्पकमल दाहाल प्रचण्डले अब यो 26 गते विश्वासको मत पाउनु होला कि नपाउनु होला, तपाईँलाई के लाग्छ? ठ्याक्कै होइन, प्रचण्डलाई बहुत गाह्रो छ, किन भन्दाखेरि अमेरिका र इन्डिया एउटा सैनिक सम्झौता बिम्स्टेक, र अमेरिकाले चाहिँ आइपिएस लिएर आएको छ, यहाँको कमान्डर इन चिफ आइपिएसमा चाहिँ नि उहाँ अस्ट्रेलियामा गएर भागै लिएका छन्, र चाहिँ तपाईँको दिल्लीको सैनिक सहचारीले पुनामा बिम्स्टेकमा भाग लिएका छन्। बिम्स्टेक र आइपिएसमा त नेपाल चाहिँ संलग्न छ, अब जिएसआईमा संलग्न हुने कुरा आइरहेको छ चाइनाको, र प्रचण्ड रहेसम्म जिएसआईमा नेपालले चाहिँ एउटा पर्यवेक्षकको रूपमा सहभागी हुन सक्ने सम्भावना भएपछि त्यो त एक प्रकारको सैनिक सन्तुलन जस्तो हुने भयो, रणनीतिक सन्तुलन हुने भयो, त्यसले गर्दाखेरि त्यो कतैबाट पनि नहोस् भन्नका लागि अमेरिका जस्तोसुकै मूल्य चुकाएर पनि प्रचण्डको सरकारले ढाल्ने पक्षमा छ भन्ने देखिन्छ। तपाईँले भन्नुभयो अमेरिका जुनसुकै मूल्य चुकाएर पनि प्रचण्ड नेतृत्वको सरकार ढाल्न चाहन्छ, त्यसमा प्रचण्ड नेतृत्वको सरकार बनाएको चाहिँ अन्तर्राष्ट्रिय कुन शक्तिको चाहनामा थियो त? होइन, त्यसमा चाहिँ नि अब यसो हेर्दाखेरि त इन्डियनहरूले गाली गरे देख्दाखेरि इन्डियन मिडियाहरूले इभन नवभारत टाइम्स जस्तो पत्रिकाले समेत तपाईँको प्रचण्डमाथि हमला गरेको देख्दाखेरि
यसमा कुनै न कुनै रूपमा चाहिँ तपाईको अमेरिका र इन्डिया भन्दा इतर शक्तिहरू चाहिँ यसमा छन् भन्ने कुरा देखिन्छ त्यो इतर शक्ति भनेको चाहिँ कुन हुन सक्छ हैन सम्भवतः चीन पनि हुन सक्छ रुस पनि हुन सक्छ अहिले त चाहिँ तपाई देखिराख्नु भएको छ साउदी अरब र इरान पनि आइरहेका छन् अगाडि टर्की पनि आइरहेको छ धेरै शक्तिहरू अहिले चाहिँ नि युरोपियन युनियनले पनि तपाईले देख्नुभयो जर्मनी अब फ्रान्सहरू नै अमेरिका विरुद्ध आइरहेका छन् कुनै पनि शक्ति हुन सक्छ जस्तो यति बेला त्यसो भए पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार भारतले अमेरिकाले रुचाइरहेको छैन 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 उनीहरूले त रुचाउने कुरै आएन जिएसआईमा प्रचण्डले जिएसआईमा म जाँदै जान्न भनेर भन्न सक्ने अवस्था छैन किनभने नेपाल त एउटा चाहिँ तपाईँको असंलग्न एउटा चाहिँ नीतिको चाहिँ नेता हो नि तर काङ्ग्रेसको सरकारले खास गरी देउबा र त्योभन्दा अगाडिको यो चाहिँ नि केपी ओलीको सरकारले चाहिँ के गर्यो भने नेपाललाई डुबाउने काम गर्यो बिम्स्टेकमा सैनिक एउटा चाहिँ नि इन्डियनहरूको सैनिक एउटा चाहिँ नि रणनीतिमा नेपाललाई चाहिँ संलग्न गरायो हुन्छ यसका विषयमा हामी अर्को कार्यक्रममा विस्तृतमा कुराकानी गर्छौँ यहाँसँग यहाँले जो बुझ्नु भएको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जो रस्साकसी त्यसको नेपालमा प्रभाव लगायतका विषयमा अर्को कार्यक्रममा विस्तृतमा कुराकानी गरौँ होला जस्तो यति बेला चाहिँ यहाँसँग अहिले जुन सरकार बन्यो बने लगत्तै यो सरकार ढाल्ने त्यो प्रयास भइराखेको छ भनेर समाचार सार्वजनिक भइरहेको बेलामा नेपाली काङ्ग्रेसको त्यो प्रयास सफल हुन सक्ने सम्भावनाका विषयमा कुराकानी गरौँ है त जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारको नेतृत्वका लागि अफर गरेर मात्रै पुग्छ पुग्दैन नि त होइन अरू दलको पनि समर्थन चाहिन्छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका जुन जुन पार्टीहरू छन् जसले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनाउनका लागि सात दलीय गठबन्धन गरे ती दलहरू छिन्न भिन्न होलान् र होइन ती दलहरू तपाईँको यस्तो छ ती दलहरूको चाहिँ पुच्छर कहाँ गाँसिएको छ कुन चाहिँ शक्तिसँग गाँसिएको छ उसले हल्लाइदियो भने त हल्लिहाल्छन् जरै समात्ने शक्तिको अगाडि उनीहरूको केही लाग्दैन तपाईँको अन्तर्मनले के देख्छ पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनुहुन्छ कि पाउनुहुन्न अघि पनि सोधेँ फेरि दोहोऱ्याएर सोध्छु पुष्पकमल दाहालको एउटा कुरो छ आफ्नै पार्टीभित्र पनि कतिपय नेताहरू असन्तुष्ट छन् र एमालेका पनि कतिपय नेताहरू असन्तुष्ट छन् उनीहरूले के छ भन्दाखेरि अब धेरै जुनियर मान्छेहरू र आधा काँचाहरू एकैचोटिमाथि उप प्रधानमन्त्रीको लेभलमा राखिदिएपछि अरू कसैलाई मन्त्री सन्त्री खाने कुरो भएन त्यसैले उनीहरूको चाहिँ जुन अहिले गठबन्धन छ आठ दसवटा पार्टीहरूको त्यसमा अझ अरू उपेन्द्र यादवदेखि लिएर सबलाई थप्दै जाने माधव नेपाललाई पनि फकाउने त्यो सम्पूर्णतिर प्रचण्ड किन लागेका छन् भने उनलाई यो गठबन्धन चाहिँ धेरै लामो जान्छ भन्ने कुरा पनि विश्वास छैन र अर्को कुरा उनकै आफ्नै दौतरीहरू पनि उनका साथमा छन् भन्ने कुरामा उनलाई विश्वास छैन र भोलि गएर चाहिँ नि जब चाहिँ कुनै शक्तिले करोडौँ लगानी गरिदिन्छ त्यति बेला त चाहिँ स्थिति चाहिँ नि कुनै पनि कोही अनुपस्थित हुन सक्छन् एउटा मसालको एउटा सांसदले उहाँ चाहिँ पोखरामा कोरोना लाग्यो भनेर सुतिया थिए नि त्यस्तै हुनसक्छ कोरोना लाग्न सक्छ कसैलाई कसैलाई केही हुनसक्छ यहाँ त चाहिँ नि बडा डर छिमेकी देशहरूतिर कोरोना त्यहाँ आइसक्यो नेपाल पनि प्रवेश गर्दैछ भनेर जो भनिरहेका छन् यो सांसदहरूलाई चाहिँ छिटो देखिन सक्छ सत्ता टिकाउने या गिराउने भन्नको लागि उनीहरू सबलाई कोरोना हुन्छ तपाईँको बुझाइ हो त्यस्तो छ त्यसैले गर्दाखेरि बहुतै गाह्रो छ प्रचण्डलाई प्रचण्डले विश्वासको मत पाउन सक्ने सम्भावना कम छ सम्भावना एकदमै कम र त्यो चाइनिजहरू नै आएर अब रसियनहरू नै आएर एकदम खर्च गरेर सबैलाई किने भने प्रचण्डतिर जान्छन् भेडाहरू किनेनन् भने भेडा चाहिँ शेरबहादुरको अथवा शेरबहादुर नभनौ अमेरिकाकोतिर लाग्छन् अहिले नेपाली काङ्ग्रेसले यो अर्को खेल खेलिरहेछ अर्को तयारी गरिरहेछ त्यो घुँडा टेकेरै लागिरहेछ भनेर भनिरहेछन् होइन यो सरकारलाई विश्वासको मत प्राप्त गर्नबाट रोक्नका लागि उसको त्यो प्रयास चाहिँ जस्तो के भयो भनेदेखि पुरा हुन्छ होइन उसले आफ्नो प्रयास गर्ने होइन ऊ पनि निमित्त नायक हो प्रयास त अर्कैले गर्छ नि अर्कालाई किन चाहिएको छ भने अर्कालाई राष्ट्रपति चाहिएको छ अर्कालाई सभामुख चाहिएको छ नत्र होइन भने कृष्णबहादुर महराको जस्तो फाइल रोकिदिन्छ
अर्को उसले पनि कयौँ दिन रोक्यो त्यो अर्को सिन्धुपाल्चोको तपाईँको बाहुन थियो नि एउटा सभामुख त्यसले पनि त कयौँ दिन फाइल रोक्यो त्यसलाई मुद्दा हाले के गरे धेरै धम्काए तर त्यसले पनि माने मानेको थिएन पछि प्रचण्ड र माधव नेपाललाई ढालेपछि मात्रै एमसिसी पास भएको र अब यिनीहरूलाई एसपिपी अन्तर्गत सेना पनि ल्याउनु छ इन्डो पेसिफिकमा पनि लैजानु छ सबै कुरा गर्नु छ अब अहिले अमेरिका तपाईँको अमेरिकी सेनाहरू अमेरिकी राइफलै ल्याएर दिनदिनी चाहिँ नेपालमा अहिले देखा परेका छन् सामाजिक सञ्जालमा हेर्नुभयो भने अमेरिकी सेनाका फोटोहरू उनीहरूले पिस्तोल समातेका उनीहरूले चाहिँ त्यस्ता आफ्ना ड्रेस लगाएका यो वीरेन्द्रको हत्या गर्ने बेला जस्तो डेन्जर ग्रुप आएको थियो त्यस्ता ग्रुपहरू यहाँ अनेक थरी अमेरिकी सेनाका हिँड्न थालेका छन् अब अहिले त चाहिँ तपाईँको नेपाललाई अफगानिस्तान अथवा सिरिया बनाउने तयारीमा अन्तर्राष्ट्रिय शक्तिहरू लागेका छन् अहिले 14 सिट वाला राप्रपाले सरकारको नेतृत्व गर्ला होइन गर्ने त्यो अवसर पाउला गर्ने होइन नि जस्तो अहिले अहिले राप्रपाले गर्ने नेपाली काङ्ग्रेसले गर्ने प्रचण्डले गर्ने होइन यी त खालि अरूका खेतालाहरू हुन् कुन चाहिँ शक्तिले कसलाई कहाँ उभ्याइदिन्छ तपाईँको चाहिँ निर्वाचन हारेको माधव नेपाल 7 महिना प्रधानमन्त्री भए जस्तो यहाँ त चाहिँ तपाईँको निर्वाचन र केन्द्रीय समितिमा हारेको बेला भीमरावल गृहमन्त्री भएको थियो नि यहाँ त कसलाई तपाईँको चाहिँ एकदम देशको लागि लड्ने काम गरेर खुकुरी लिएर कालापानी लिपुलेख लिम्पिया धुरातिर जाँदाखेरि वामदेव गौतम सफाया भयो नि तपाईँले देख्न सक्नुहुन्छ देशको लागि लड्ने भयो भने त्यो चाहिँ नि सिपी मैनाली भइहाल्छ त्यो चाहिँ प्रेम सुवाल भइहाल्छ नारायणमन विजिक्षे भइहाल्छ तपाईँको मोहन विक्रम मोहन वैद्य भइहाल्छ र कुनामा थन्किहाल्छ टङ्कप्रसादहरू थन्किएका थिए यहाँ त विदेशीले कसलाई त किरणले तानेर माथि ल्याउँछन् झोलेहरू जम्मै त्यसैका पछाडि जान्छन् राप्रपाका पक्षमा पासा पल्टिन पनि सक्छ यति बेला राप्रपाका पक्षमा पासा पल्टिन सक्छ किन सक्छ भन्दाखेरि विदेशीहरूको स्वार्थमा सक्ने हो यिनीहरूको स्वार्थले होइन यिनीहरूको खेलले होइन यिनीहरूको आफ्नो उसले होइन राप्रपाको पक्षमा पासा पल्टिन सक्छ शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले राप्रपालाई जो फालेको काड चाहिँ यहाँलाई कस्तो लाग्यो त्यो कतिको बलियो काड हो शेरबहादुरले फालेको होइन त्यो अमेरिकनले फालेको हो त्यसैले गर्दाखेरि त्यो त अब चाहिँ त्यो कार्डले चाहिँ अब तपाईँको चाहिँ नि यो उसको चाहिँ नि केपी ओली र चाहिँ नि प्रचण्डको मुटु हल्ल्या छ के हुनसक्छ अब धेरै प्रकारका विध्वंस हुन्छन् सांसदहरू किनबेच अब कसैलाई अब सत्ता पक्षकाले कोरोना लाग्ने अर्को पक्षकाको अब मनोरञ्जन हुने अब यहाँ एकमत भएनन् भने थाइल्यान्ड लगेर मनोरञ्जन गराउने कामहरू हुनसक्छ नि यो सत्ता राजनीतिमा शेरबहादुर देउवा जसलाई एकदमै माहिर खेलाडीका रूपमा चिनिन्छ होइन 5 पटक उहाँ प्रधानमन्त्री हुनुभयो 6 पटक प्रधानमन्त्री बन्नै लाग्दा मुखैमा आएको त्यो पद होइन बाटो बाहिरिनु पर्दा त सजिलो त उहाँलाई काङ्ग्रेसको पनि त चाहिँ नि होपलेस भयो नि काङ्ग्रेसीहरू किन भन्दाखेरि तपाईँले देख्नुभयो कोही चाहिँ नि म राष्ट्रपति हुन्छु भनेको थिएँ रामचन्द्र बाजी अनि अर्जुन नरसिंह केसी म सभामुख हुन्छु भनेर हिँडेका थिए कोही केही भनेको थिए कोही केही भनिराखेका थिए कोही चाहिँ नि युवा प्रधानमन्त्री भन्ने पनि हिँडिराखेका थिए काङ्ग्रेसीहरू आखिर सबै त्यो तपाईँको चाहिँ खोलामा खस्यो उनीहरू र उनीहरूका सपनाहरू चकनाचुर भए यो अवस्थामा उनीहरूले जस्तो प्रयास पनि गर्न सक्छन् अब उनीहरूले चाहिँ त्यो सत्ता उनीहरूले आफूले होइन उनीहरू त कसैका लागि काम गर्ने हुन् त्यसले गराउँछ क्या उनीहरू आफै स्वयं सञ्चालित होइनन् स्वचालित होइनन् प्रचालितहरू हुन् यिनीहरूको अहिलेको सत्ता भनेको यो गणतन्त्र भनेको यो संविधान यो सबै प्रचालित हो प्रचालितहरूले यसभित्रका जति पनि नयाँ एकदम भरभराउँदा उदा युवाहरू नेताहरू आए भन्छन् ती सबै चाहिँ तपाईँको त्याग तपस्या कुनै ठुलो चाहिँ सिद्धान्त केही पनि छैन तिनीहरूसँग केही छ भने त्यो छ हरियो हरिया नोटहरू छ विदेशीले बाँडेका अब मानिलिनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली काङ्ग्रेसले जो प्रधानमन्त्रीको अफर गरेको भन्ने छ त्यो अनुसार राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुभयो अरे त्यसपछि के देख्नुहुन्छ होइन राजेन्द्र लिङ्गदेनले चलाउने होइन नि त्यसपछि के देख्ने शेरबहादुरलाई बिचमा केपी ओलीलाई ढालेर शेरबहादुरले ल्याए एमसिसी देखियो अब एसपिपी देखिएला
त्यसपछि गएर चाहिँ तपाईँको जिएसआईमा नेपालले भाग्न लेला, नेपालका नीति सबै खतम होलान्, नेपालले अब के गर्छ भन्दाखेरि चाहिँ त्यस्तो एउटा चाहिँ नि लङ्गडो व्यक्ति प्रधानमन्त्री भयो भने त्यसले के गर्छ, आफ्नो पद जोगाउनका लागि सम्झौता गर्छ। अहिले प्रचण्डले गरे जस्तो जो नागरिकता नै चाहिँ नक्कली नागरिकता भएको मान्छेलाई नागरिकता दिने मन्त्री बनाए नि गृहमन्त्री रवि लामिछानेलाई, यस्तो अपराधी काम प्रचण्डले गरे नि। आफू त अपराधी थियो, न्युरेम्बर्ग ट्रायलवाला अपराधी त छँदै थियो, 5,000 मैले मारेको हुँ भने 33,000 मार्ने प्रचण्डले, अब अहिले आएर चाहिँ कस्तो व्यक्तिलाई गृहमन्त्री बनायो, कस्तो व्यक्तिलाई अर्थमन्त्री बनायो, अख्तियारमा मुद्दा परिरहेको मान्छेहरूलाई कस्तो व्यक्तिलाई यो के अरे अरू मन्त्रीहरू उप प्रधानमन्त्री बनायो भन्दाखेरि सबै दागीहरूलाई ल्याएको छ। र त्यसैले गर्दाखेरि नेपाली जनता नेपाल राष्ट्रवादी जे गरे पनि हुन्छ विदेशी मालिकहरूको आशीर्वाद भए पुग्छ भन्ने ठानेका छन्। तर विदेशी मालिक नै अहिले चाहिँ नि हतियार लिएर एकअर्काका विरुद्ध आम्ने सामने खडा भइरहेका छन्। त्यसैले गर्दा यी झोलेहरूको दुर्गति कस्तो हुन्छ भन्ने कुरो देख्नु होला, छिटै थाहा हुन्छ। अहिले त सेना पनि भाँडिसकेको छ, तपाईँले देख्नुभयो कमान्डर इन चिफले एउटा जर्नललाई अदालत गयो भनेर थुन्दियो, र एक त चाहिँ सरकारले नै बेइज्जत गरेको अदालत, अब सेनाले पनि हमला गरेपछि त अब एकातिर जनताहरूमा चाहिँ नि कतै सैनिक शासन लागेको हो कि भन्ने छ, र कमान्डर इन चिफ चाहिँ छाडा छ। तपाईँको अस्ति अस्ट्रेलियामा आइपिएसमा नेपाल सहभागी छैन भने कमान्डर इन चिफ सहभागी भएर आयो, कसैले केही लछाडेन। अब अहिले उसले आफ्नो जर्नललाई गिरफ्तार गरेपछि सेनाभित्र पनि चाहिँ तपाईँको एक त नेपाली सेना चाहिँ जुन प्रकारले चाहिँ नि एउटा तपाईँको चाहिँ नि अप्ठ्यारो स्थितिमा थियो, र यो कतिपय चाहिँ नि योजनाहरू छन् नि जुन सडक निर्माणदेखि लिएर ठेक्कागिरी गर्न थालेपछि विवादमा आएको नेपाली सेना अब आपसमा पनि मारकाटमा उत्रिएको जस्तो देखिन्छ। अब अहिले निर्वाचनपछि जस्तो खालको रिजल्ट निर्वाचनले ल्यायो, यो रिजल्ट आएसँगै अब देशमा राजनीतिक अस्थिरता यो देखिने भयो भनेर धेरैले भनेका थिए। अहिले प्रधानमन्त्रीले विश्वासको मत लिनु पूर्वको यो समयदेखि नै अब त्यो अस्थिरताका खेलहरू त्यो सुरु भइसकेको जस्तो देखिन्छ। अब जस्तो कतिपयले के पनि भनिरहेका छन् भनेदेखि राजेन्द्र लिङ्गदेनलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्नु भनेको यो कता कता राज संस्था पुनस्थापनाका लागि प्रयासहरू पनि हुँदैछन् भनेर पनि मान्छेहरूले भनिरहेका छन्, तपाईँलाई त्यस्तो लाग्छ? होइन, मलाई मैले अस्ति एकजना चाहिँ नि धर्मगुरुलाई भेटेका थिएँ, उहाँले के भन्नुभयो भने उहाँका जोखानाले पनि प्रधानमन्त्री राजा फर्किने र प्रचण्डले नै फर्काउने। मैले पनि सुरुवात त्यसै लागेको होइन, राजा फर्काएर किन राजा फर्काउने उसले, र फाल्ने बेलामा चाहिँ जसले फाल्न लगाएका थिए उनीहरूले के प्रचण्डलाई अहिले साथ नदिएर बदला लिनलाई फर्काउने भनेर मैले सोधेको, उनले भने होइन, न्युरेम्बर्ग ट्रायलमा जुन प्रचण्डलाई तानिने सम्भावना जति बेला पनि छ त्यो त्यसबाट बच्नका लागि यहाँका धेरैजसो राजनीतिक शक्तिहरूको प्रचण्डलाई समर्थन चाहिन्छ, त्यसो भएको हुनाले पनि उसले फर्काउनु पर्ने अवस्था छ भनेर उहाँले भन्नुभयो। एक दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब प्रचण्डले चाहिँ मैले पनि सुरुवात त राष्ट्रपतिले सायद अनुरोध गरेर अलिकति राम्रो ड्रेसमा आउनुहोस् भनेर चाहिँ लगाएको हुनसक्छ, तर के देखिन्छ भने प्रचण्डले चाहिँ के पनि भनेका छन् भने पार्टीलाई निर्मम तरिकाले नयाँ स्थितिमा ल्याएर आउँछु भनेर उनले भनेको अर्थ के छ भने उनले त बोल्ने त नेपाली जनताको लागि त बोल्दैनन्, उनले त विदेशी शक्तिहरूलाई कसले उनलाई अलिकति चाहिँ नि अप्ठ्यारोमा पारेको छ उनीहरूलाई हेरेर बोलेको हो नि उनले, भनेपछि त उनले त अब पार्टीलाई चाहिँ नि पुरै उथलपुथल पार्ने जस्तो भनेपछि त त्यो अरू के हुनसक्छ त भन्दाखेरि राजा ल्याउने कुरा पनि हुनसक्छ, मैले फालेको मैले ल्याउन सक्छु भनेर उनले धाक लडाउनु पनि पाउने भए, र एउटा त्यस्तो स्थिति छ एक, र दोस्रो कुरा के छ भने उनलाई अहिले प्राइम मिनिस्टर दिने शक्तिहरू जुन चाहिँ चाइनिजहरूले यदि दिएका हुन् भने चाइनिजहरू त जहिले पनि नेपालको राजाको पक्षमा छन्। एडगर स्नो भन्ने अमेरिकी राइटर जो माओका पनि दोस्त थिए र एउटा लेफ्ट विचारका इतिहासकार साहित्यकार पत्रकार हुन्, पत्रकार एडगर स्नोले लेखेको अन द अदर ब्याङ्क अफ द रिभर भन्ने पुस्तकमा उनले के लेखेका छन् भने नेपालका राजा चाहिँ
उत्तरबाट आएका उनको क्लान चाहिँ नेपालको प्रधानमन्त्री भने राणाहरू दक्षिणबाट आएका भनेर त्यति बेला चाइनी लेखेको कुरालाई चिनियाहरूले जहिले पनि आफ्नो परराष्ट्र नीतिको आधार बनाएर उनले चाहिँ नि माओसुतुङले चाहिँ त्यसलाई आधार बनाएर महेन्द्रलाई असाध्यै साथ दिए र महेन्द्रलाई हर तरहले सफल पारेर उनले योगदान दिए पछि त्यही गुणले गर्दा वीरेन्द्रले चाहिँ नि यहाँ चाहिँ नि दलाई लामाको फौजलाई खेदे र त्यो खेदेपछि चाहिँ दलाई लामाहरू चाहिँ नि इन्डियामा बसेर सिआइएलाई उनको वंश विनाश गराउनेसम्मको काम गराए अब यी सम्पूर्ण कुराहरूमा तपाईँले के देख्नुहुन्छ भने यो प्रचण्डहरूले अब पश्चिमाहरू जसले हिजो नर्वे बोलाएर चौध अरब रुपियाँ दिएर उनलाई जसरी चाहिँ नि तपाईँको चाहिँ नि राजतन्त्रलाई फाल्नेदेखि धर्मनिरपेक्ष बनाएका थिए नि अब प्रचण्डले अब बालुवाटार छिर्दा पनि पूजा गरेर बोका काटिया जस्तै अब उनले चाहिँ नि किन बेकारमा अर्काको विदेशीका लागि अथवा अमेरिकाका इल्युमिनातीका लागि मैले चाहिँ नि बलि जाने ल धर्मनिरपेक्ष पनि हटाइदिन्छु राजतन्त्र पनि हटाइदिन्छु भनेर उनले भन्न बेर गर्दैनन् तर के को लागि भन्दाखेरि उनलाई एक आफ्नो कुर्सीका लागि र दोस्रो त्यो कुर्सी दिलाउने मालिकका लागि भन्ने हुन् उनले यो कुरा चाहिँ प्रष्ट छ राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीबाट रोक्नका लागि पनि त्यसो गर्न सक्नुहुन्छ होइन त्यस्तो छैन राजेन्द्र लिङ्गदेन आयो भने नेपाली काङ्ग्रेस आयो भने पश्चिमाहरू आयो भने नेपालमा राजतन्त्र हुँदै हुँदैन नेपालमा राजतन्त्र भनेको के हो भने केपी ओली र यो चाहिँ प्रचण्डहरू रह्यो भने सम्भावना बढी हुनसक्छ एकपल्ट फेरि भनिदिनुहोस् त तपाईँले अहिले जे भन्नुभयो नि राप्रपा सरकारमा आयो भनेदेखि राप्रपा नेपाली काङ्ग्रेसहरू मिलेर सरकार बनायो भनेदेखि राजतन्त्र आउँदैन आउँदैन राज संस्था फर्किनेका लागि के हुनुपर्छ राज संस्था नेपाली काङ्ग्रेसले जुन सरकार यदि बनाउन पायो भने त्यो सरकार हुन्छ तपाईँको चाहिँ लुसिफरलाई मान्ने प्रेतलाई मान्ने इल्युमिनातीहरूको सरकार हुन्छ र त्यस्तो सरकारले नेपालमा हिन्दू धर्मलाई सफाया गर्न चाहन्छ राजतन्त्रलाई सफाया गर्न चाहन्छ तर त्यसको विरोधी शक्तिले चाहिँ जस्तो अहिलेको पुटिनहरू छन् नि यिनीहरू चाहिँ के छन् भन्दाखेरि हामी धर्म मान्छौँ हामी संस्कृति मान्छौँ सबै धर्मको सम्मान गर्छौँ भन्छन् अमेरिकामा पनि त्यही लडाइन्छ ट्रम्पले अहिले चाहिँ तपाईँको हिन्दूहरूको लागि म छु मैले चुनाव जितेँ भने वासिङटनमा चाहिँ हिन्दूहरूको एउटा होलोकास्ट सम्बन्धी म्युजियम बनाउँछु भनेका छन् अहिले लडाइँ के छ भने धर्मकै लडाइँ छ आखिर फुकियामा र हटिङटनहरूले पनि वार अफ सिभिलाइजेसन भनेकै छन् र यो चाहिँ तपाईँको के छ भने एकातिर चाहिँ प्रेत मान्नेहरू छन् भने अर्कोतिर चाहिँ तपाईँको धर्म मान्नेहरू छन् भगवान् मान्नेहरू छन् राजतन्त्र त भगवान् मान्नेकोहरूले मात्रै मान्छन् राजतन्त्र अथवा हिन्दू धर्म त देउता मान्नेहरूले मान्छन् नि प्रेत मान्नेहरू त मान्दैनन् त्यसैले काङ्ग्रेसको एउटा सहयोगमा यो चाहिँ नि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नु भनेको त्यो इल्युमिनाती अथवा प्रेतहरूको चाहिँ नि सत्ता हुन्छ त्यसले यहाँको धर्म संस्कृतिलाई मात्छ नारा जे लगाए पनि त्यो उल्टो हुन्छ तपाईँ उल्टो हुन्छ भनेर भनिराख्नु भएको छ तर तपाईँले भनेको कुरा चाहिँ अलि उल्टो उल्टो जस्तो लागिरहेको छ किन भन्नुहोला भनेदेखि राप्रपा राजेन्द्र लिङ्गदेन जसले राष्ट्र संस्था हिन्दू राष्ट्र भनेर भनिराख्नु भएको छ होइन उहाँको पार्टीले भनिरहेको छ तर त्यही पार्टी चाहिँ सरकारमा आयो सरकारको नेतृत्व गर्यो भनेदेखि चाहिँ नेपालमा राज संस्थाको त्यो एजेन्डा पनि अन्त्य हुन्छ हिन्दू राष्ट्रको एजेन्डा नि अन्त्य हुन्छ भनेर भनिराख्नु भएको छ तपाईँ नेपालका कम्युनिस्ट शक्तिहरूले चाहिँ राज संस्था फर्काउँछन् भन्नेमा किन विश्वस्त हुनुहुन्छ होइन कम्युनिस्ट तपाईँलाई लागिरहेको छ जस्तो होइन तपाईँलाई जस्तो प्रचण्ड होइन केपी शर्मा ओलीहरूले चाहिँ राज संस्था देशमा फर्काउँछन् भन्ने किन लागिरहेको छ होइन मैले भने नि चाइनाले यदि उनीहरूलाई मिलाएको हो चाइना उनीहरूको पछाडि छ भने नेपालमा जहिले पनि राज संस्थाको पक्षमा रहने अन्तर्राष्ट्रिय शक्ति भनेको चिन हो मैले अघि नै भने नि महेन्द्रलाई माओसुतुङले किन उचालेर काँधमा राखे भन्दाखेरि त्यो एडगर स्नोले त्यो लेखेका छ चाइनिजहरूले इतिहास नहेरिकन केही गर्दैनन् इतिहासमा लेखेको छ कि नेपालका राजाहरूको क्लान चाहिँ उत्तरबाट आएको हो चाइनाबाट आएको हो भनेर उनीहरूले लेखेका छन् त्यसैले गर्दाखेरि चाइनिजहरू चाहिँ जहिले पनि नेपालमा राजतन्त्र चाहन्छन् र राजाले जति बेला नारायण हिटी छोडेका थिए त्यति बेला पनि मलाई भनेका थियो त्यो उसले त्यो राणा थियो नि संसार मन्त्री राजाको त्यो राणाले के भनेका थिए भन्दाखेरि
सात दिनसम्म चाइनिज राजदूतले ट्राई गरेर राजा ज्ञानेन्द्रलाई भेट्नलाई, तर उहाँले भेट्नु भएन र नभेटेर उहाँले चाहिँ राज्य गद्दी छोड्नुभयो। चाइना चाहन्थ्यो कि गद्दी नछोडा भनेर, त्यति बेला पनि चाइनाले राजालाई गद्दी नछोड्नका लागि जे गर्न पनि तयार थियो। र पछि पनि अहिले शेरबहादुर पुना गएर दलाई लामाको प्रधानमन्त्री लोपसाङ साङ्गेसँग अँगाला हालेर बस्दाखेरि चाइनिजहरूले ज्ञानेन्द्र शाहलाई पेकिङ बोलाएर त्यति बेला पनि लालसेना दिन तयार भएको हो नि सी जिनपिङ। तर राजाले साथमा कोही यस्ता मान्छेहरू लिएर गएका थिए जसका कारणले गर्दाखेरि राजा र सी जिनपिङको भेट भएन, राजा फर्केर आए। र त्यसैले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि चाइनिजहरू नेपालमा राजतन्त्रका असली मित्र र नेपालमा राजतन्त्र चाहने र नेपालमा राजा भयो भनेपछि हामी सुरक्षित हुन्छौँ भन्ने, र माओ सिद्धुङले पनि भनेका थिए नेपालको पहिलो कम्युनिस्ट पार्टीको डेलिगेसन चिन जाँदाखेरि 2008 सालमा तपाईँको राजाले माओ सिद्धुङले भनेका थिए कि तपाईँहरूले राजतन्त्रलाई नहटाउनु, यदि राजा फाल्यौ भने तिमीहरूको हालत पनि काश्मीर र हैदराबादको जस्तो हुन्छ भने माओ सिद्धुङले। र त्यसैले गर्दाखेरि जहिले पनि नेपालमा राजतन्त्र भयो भने नेपाल रहिरहनेछ र हाम्रो पनि सुरक्षा भइरहनेछ भनेर माओले भनेका थिए। त्यो नीतिमा अहिले पनि चाइनिजहरू अडेका छन् र चाइनिजहरूले मात्रै हो यहाँ राजतन्त्र ल्याउने, नत्र होइन भने इलुमिना अमेरिकन इलुमिनातीहरूले राजतन्त्रलाई चाहिँ ध्वंस गर्न चाहन्छन्। त्यसो भए तपाईँको बुझाइ अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चिनको चाहनाको सरकार हो यति बेला? तपाईँ देखिहाल्नु भयो नि पृथ्वी जयन्तीको लागि चाहिँ नि प्रचण्डले निर्णय गरै गरेन। पृथ्वी जयन्तीलाई एउटा राष्ट्रव्यापी रूपमा मनाउने भनेर प्रचण्ड आएपछि तपाईँ देख्नु भएन प्रचण्ड कहाँ छ भनेर। र आखिर चाहिँ नि त्यो गिरिजा प्रसाद अथवा शेरबहादुरहरूले त त्यो पृथ्वी जयन्ती को चाहिँ तपाईँको चाहिँ नि मनाउन सकेनन् नि राष्ट्रिय रूपमा, राजनीतिक रूपमा चाहिँ उनीहरूले निर्णायक रूपमा आउन सकेनन्। त्यसबाट तपाईँ देख्न सक्नुहुन्छ कि प्रचण्ड कहाँ छ भनेर। अब फेरि देशमा यो कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एक गराउने त्यो प्रयास पनि भइरहेको छ भनेर भन्छन् होइन, जस्तो विशेष गरी नेकपा एमाले माओवादी केन्द्र एकीकृत समाजवादी त्यो पार्टीका नेताहरूका केही अभिव्यक्तिहरू पनि फेरि वाम एकता भन्नेतिर त्यो केन्द्रित भएको छ, तपाईँलाई लाग्छ अब फेरि यी दलहरू? होइन, त्यहाँ सम्भावना चाहिँ तपाईँको कमभन्दा कम किन छ भन्दाखेरि यो ऊ छैन क्या, तपाईँको ठेगान छैन, केपी ओलीहरूको प्रचण्डहरूको ठेगान छैन, यी पिपल पाते छन्। तर त्यसैले गर्दाखेरि जो अलि ट्रु सिद्धान्तनिष्ठ कम्युनिस्टहरू छन् उनीहरू यिनीहरूलाई भरोसा गर्दैन। तर अब कुनै त्यस्तो शक्ति आयो, देश चाहिँ तपाईँको चाहिँ अफगानिस्तानै बन्ने भयो, देश चाहिने चाहिँ तपाईँको सिरिया नै बन्ने भयो, देश चाहिने युक्रेनै बन्ने भयो भने त त्यहाँ त कम्युनिस्टहरूले एक ठाउँमा नआइकन त सुकै छैन नि, परिस्थितिले पनि त बनाउँछ नि। एकता र अनेकता भनेको यो जाने फुट र एकता र फुट त्यो परिस्थितिले ग्राउन्ड रियालिटीले बनाउने हो। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। जय गोरख।